तपाईँहरूको चाहिँ प्रोपर्टी कति छ हिसाब गर्नु। यत्रो 900 करोड तपाईँको पैसा भन्यो, लास्टमा गएर चाहिँ तपाईँ 200 करोड भन्छ, 700 करोड चाहिँ कसले लग्यो? त्यो पनि सोच्नु पर्यो नि, के लोभ गरिराख्नु छ? तपाईँहरूको त्यो सबै कुरा गरेर चाहिँ गर्नुपर्छ। मनबहादुरजी, यो मैले तपाईँहरूलाई भन्दैछु, पुरानो सञ्चालक को हो सबै भेला भएर होइन त्यो इमान्दारपूर्वक सबै ल्याउनुहोस्, लिएर चाहिँ तपाईँको फेरि अडिट गर्नुहोस्, अनि अडिट गरेर चाहिँ सबै जनताले पत्याउने खालको वातावरण बनाउनु। उसको भिजनमा त म कन्भिन्स हुँदै हुँदिनँ। बरामा कर्मचारीले पनि तपाईँको ठुल्ठुलो घरहरू किन्यो, गाडीहरू किन्यो भन्ने कम्प्लेन पनि हामीले थुप्रै पहिलादेखि सुन्दै आएको हो है। एउटा चाहिँ 20-30 हजारको जागिर खाने मान्छेले त घर त किन्न सक्दैन है। तपाईँहरूले बेइमान गरेर त्यो गर्नु भएको छ। उपाय गरेको हुन्छ त्यो माथिदेखि हामी बुझ्छ, त्यो बेचेर पनि यो पीडितहरूलाई बाँड्न सक्छौँ या त के न के गर्न सक्छौँ नि। त्यसो होइन, यस्तो छ, हामीले गरेको के अरे हामीले रोका गरेको छैन, एउटा सिफारिस हो होइन। सिफारिस अथवा बराले चाहिँ हाम्रा पीडितहरूलाई चाहिँ शिव लामी छ त्यहाँनिर, हामी 3 जना त्यहाँभित्र उसको अफिसमा बनेको। अब यसमा चाहिँ कम्पनी लिएर आउनुहोस् भनेर उसले भन्यो, नयाँ कम्पनीमा फुल 2 यो चाहिँ फुका गरिदियो भने